हेलो एन्ड वेलकम टु आवर च्यानल फिजिक्स गुरुकुल। सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौँ एसई को यानी क्लास 10 को विज्ञानसँग सम्बन्धित अध्ययनलाई निरन्तरता दिँदै आजको हाम्रो टपिक हुन गइरहेको छ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। सो आजको हाम्रो पहिलो टपिक हुन गइरहेको छ इलेक्ट्रोनिक कन्फिगरेसन। त्यो इलेक्ट्रोनिक कन्फिगरेसनलाई बुझ्नुको लागि हामी सानो टपिकलाई पहिला हेर्न गइरहेका छौँ। डुप्लेट एन्ड अक्टेट रुल भनेको के हो? बेसिकली हरेक एलिमेन्टको जुन एटम हुन्छ त्यसको सेन्टरमा न्युक्लियस हुन्छ। यहाँ हामी न्युक्लियस हेरिरहेको छौँ र त्यसको वरिपरि घर हुन्छ जसलाई हामीले योभन्दा अघिको सेसन्सहरूमा अर्बिट भनेर नाम दिइरहेको छौँ। सो दिस इज बेसिकली अर्बिट। यो भनेको अर्बिट हो। अर्बिट भनेको त्यो घर हो जहाँ चाहिँ इलेक्ट्रोन्सहरू बस्ने गर्छ। सो दिज आर द हाउस वेयर इलेक्ट्रोन रिमेन्स। ओके, अब बेसिकली हरेक एटमको जुन सपना हुन्छ कि त्यसको बाहिरको घरमा, सबभन्दा बाहिरको घरमा, जस्तो यो सबभन्दा बाहिरको घर छ, यो सबभन्दा बाहिरको घरलाई हामी चाहिँ के भन्छौँ? भ्यालेन्स सेल। दिस इज नोन एज भ्यालेन्स सेल और यसलाई हामी आउटर मस्ट सेल या अल्टिमेट सेल पनि भन्छौँ। सो भ्यालेन्स सेल भनेको जुन सबभन्दा बाहिरको सेल छ, यसमा सबै एलिमेन्ट्सको सपना हुन्छ कि त्यसको बाहिरको घरमा 8वटा इलेक्ट्रोन होस्, या त्यहाँ चाहिँ 8वटा इलेक्ट्रोन होस्, या त्यहाँ चाहिँ 2टा इलेक्ट्रोन होस्। यही सपना जब 8वटा इलेक्ट्रोन राख्ने हुन्छ त्यसलाई हामी अक्टेट रुल भन्छौँ, र जब 2वटा बाहिरमा इलेक्ट्रोन राख्ने जुन त्यसको सपना हुन्छ त्यसलाई चाहिँ हामी डुप्लेट रुल भन्छौँ। सो बेसिकली जब डुप्लेट रुलको कुरा गर्छौँ देयर आर सर्टेन एलिमेन्ट्स अन्ली। हामी मेनली अहिले फोकस चाहिँ 1 देखि 5 सम्मको एलिमेन्टको लागि गर्न गइरहेको छौँ। सो 1 देखि 5 सम्मको लागि एलिमेन्टको कुरा गर्ने हो भने 1 to 5। अब 1 to 5 मा कुन कुन एलिमेन्ट आउँछ त? हाम्रो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम र बोरोन। यिनीहरूलाई हामी मेनली फोकस गर्ने हो भने यिनी चाहिँ डुप्लेट रुललाई फलो गर्छ। सर्टन ठाउँमा चाहिँ मेनली लेखेको हुन्छ हाइड्रोजन एन्ड हिलियम। तर हामी जब काम गर्छौँ त्यति बेला हामी यो जुन रुल छ डुप्लेट रुल, जसबाट हामी भ्यालेन्सी निकाल्न गइरहेको छौँ, यो हामी 2टा मात्रै नभएर एक्स्ट्रा यो 3वटा छ। यो यहाँ यसको मतलब के भयो कि हाम्रो एटोमिक नम्बर जुन छ त्यो 5 भन्दा सानोसम्मको लागि हामी चाहिँ डुप्लेट रुललाई फलो गरेर भ्यालेन्सी निकाल्ने काम गर्छौँ। डुप्लेट रुल भनेको या डुएट रुल भनेको बाहिरमा 2वटा इलेक्ट्रोन राख्ने सपना हो। बाहिरमा 2वटा राख्ने सपनालाई चाहिँ हामी के भन्छौँ त? डुप्लेट रुल। ओके, सो त्यो चाहिँ हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम र बोरोनले फलो गर्छ। त्यही हामीले यो 5 भन्दा माथिको एलिमेन्ट्सको कुरा गर्ने हो भने जसको अन्तर्गत हाम्रो कुन कुन आउँछ त? कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, सो अन। योभन्दा माथिको जति पनि एलिमेन्ट छ, अहिले हामी माथिदेखि तलसम्म 20वटा एलिमेन्टलाई आज फोकस गर्न गइरहेको छौँ। सो यो जुन 6 देखि स्टार्ट भएर जुन 20 सम्मको जुन एलिमेन्ट छ, यो सबैको लागि हामीले चाहिँ अक्टेट रुल लगाउनु पर्ने हुन्छ। अक्टेट भनेको 8। त्यसो भए यिनीहरूको चाहिँ सपना हुन्छ कि बाहिरको जुन घर छ जसलाई हामी कुन सेल भन्छौँ त? भ्यालेन्स सेल। बाहिरको घरलाई हामी भ्यालेन्स सेल भन्ने गर्छौँ। अनि यिनीहरूको सपना हुन्छ कि बाहिरको जुन घर छ यसमा 8वटा इलेक्ट्रोन होस्। यी 8वटा इलेक्ट्रोन राख्ने सपनालाई चाहिँ हामी अक्टेट रुल भन्ने गर्छौँ। अब यो डुप्लेट रुल र अक्टेट रुल यस कारणले एक्सक्लुजिभ हुन जान्छ किनभने हामी यही रुलको हेल्पले चाहिँ भ्यालेन्सीहरू पत्ता लगाउन सक्छौँ। मोस्ट अफ द ठाउँमा हामी जब केमिस्ट्रीको कुरा गर्छौँ त्यति बेला चाहिँ हामी एलिमेन्ट्सहरूको जुन बिहेभियर छ त्यसको लागि हामी भ्यालेन्सीलाई बढी डिसाइडिङ फ्याक्टर मान्ने गर्छौँ, र भ्यालेन्सीलाई क्यालकुलेट गर्ने बेलामा चाहिँ डुप्लेट र अक्टेट रुलले एकदमै हेल्प गर्ने गर्छ। त्यसैले यो कुराहरू चाहिँ बुझिराख्नुपर्ने हुन्छ। अब अर्को कुरा जुन आजको हाम्रो सेसनमा हामी युज गर्न गइरहेको छौँ फ्रिक्वेन्टली, त्यो भनेको के हो त? ग्रुप हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हामी ग्रुप भन्ने वर्ड युज गरिरहेको छौँ। सो ग्रुप अनि अर्को जुन छ, यो अर्को जुन छ त्यो हाम्रो के हो त? पिरियड हो। सो यो 2टा कन्सेप्टलाई हामी फ्रिक्वेन्टली युज गर्न गइरहेको छौँ। अब ग्रुप भनेको के हो त? यहाँ तपाईँसँग यहाँ चित्रमा हेर्न सक्नुहुन्छ, यो हामीसँग पिरियडिक टेबल छ। अब यो पिरियडिक टेबलमा ठ्याक्कै हामी माथिदेखि तल जाने हो भने, यो माथिदेखि तल जाने हो भने यो हाम्रो ग्रुप हो। त्यसो भए जति पनि हाम्रो भर्टिकल लाइन्सहरू हामी हेरिरहेको छौँ पिरियडिक टेबलमा, यो सबै पिरियडिक टेबलमा भएको भर्टिकल लाइन्सहरू यो सबै ग्रुप हो। एकदम सिम्पल छ। र पिरियडिक टेबलमा केमिस्ट्री बुझ्नु छ भने हामीले सबभन्दा बढी ध्यान भनेको पिरियडिक टेबलमा दिनुपर्ने हुन्छ। र यहाँ जुन हामी होरिजेन्टल लाइन हेरिरहेको छौँ यहाँदेखि यहाँसम्म लेफ्ट टु राइट, यही होरिजेन्टल लाइनलाई चाहिँ हामी के भन्छौँ त? पिरियड भन्ने गर्छौँ। सो दिज आर पिरियड्स।
सो कुल मिलाएर कहानी यो छ कि हाम्रो पिरियोडिक टेबलमा भर्टिकल लाइन्स हुन्छ, त्यसलाई हामी भर्टिकल ग्रुप्स, त्यसलाई हामी ग्रुप भन्छौँ। र त्यही जुन होरिजेन्टल लाइन हुन्छ, यो होरिजेन्टल लाइनमा जति पनि एलिमेन्ट्सहरू हामीले यहाँ राखेका छौँ, यो सबै एलिमेन्ट्सलाई हामी चाहिँ के भन्छौँ त, पिरियड भन्ने गर्छौँ। सो पिरियड भनेको होरिजेन्टल रो र ग्रुप भनेको भर्टिकल रो। अब यो ग्रुप्स र पिरियड किन एक्सक्लुजिभ छ, किनभने जति पनि एलिमेन्ट्सहरू एउटै ग्रुपमा हुन्छ तिनीहरूको जुन बिहेभियर छ सेम हुन्छ, यानी तिनीहरूको जुन फिजिकल र केमिकल प्रोपर्टिज हुन्छ त्यो एकअर्कासँग एकदमै मिल्दोजुल्दो हुन्छ। पुरा केमिस्ट्री भनेको फिजिकल र केमिकल प्रोपर्टीको खेल हो। अब केमिकल प्रोपर्टी भनेको केमिकल बिहेभियर, यानी त्यो कति हदसम्म रिएक्टिभ छ, त्यसले इलेक्ट्रोन लुज गर्ने हो कि गेन गर्ने हो, यहीसँग रिलेटेड कुरालाई चाहिँ हामी केमिकल प्रोपर्टी भन्छौँ। अब यो केमिकल प्रोपर्टीलाई डिसाइड गर्ने फ्याक्टर भनेको ग्रुप्स र पिरियड हो। त्यसैले हामीले पिरियोडिक टेबलहरूमा ग्रुप र पिरियडको कन्सेप्ट लिएर आएको छौँ र त्यसैलाई बुझ्नुको लागि हामी इलेक्ट्रोनिक कन्फिगरेसन जस्तो कुराहरूको कन्सेप्ट्सहरू अगेन एन्ड अगेन केमिस्ट्रीमा युज गर्ने गर्छौँ। सो दिज आर गोइङ टु बी द एक्सक्लुजिभ क्राइटेरिया बुझ्नुको लागि, त्यसैले हामीले चाहिँ यहाँमा अलिक फोकस गर्नुपर्ने हुन्छ। ओके, सो नेक्स्ट कन्सेप्ट इज, यहाँ हामीसँग डेफिनेसन छ, यो डेफिनेसनलाई पनि बुझिराख्नुपर्ने हुन्छ। यहाँ जुन ग्रुपको डेफिनेसन छ र पिरियडको यहाँ हामीले यहाँ लेखिरहेको छौँ। अब अर्को भनेको मेटल हो र नन मेटल हो, जुन आउने समयमा हामी पक्कै पनि डिल गर्न गइरहेको छौँ। हाम्रो लागि मेटल भनेको एम भनेको मेटल हो र एम भनेको महान हो। सो हाम्रो लागि मेटल भनेको महान मान्छे हो। महान मान्छेहरू के गर्छ, दिने काम गर्छ, यानी यिनीहरू लुज गर्ने काम गर्छ। अनि अर्को जुन छ त्यो नन मेटल, एन भनेको नन मेटल हो, एन भनेको नन मेटल, एन भनेको निकम्मा हो। अब निकम्मा मान्छेहरू के गर्छ, दिने काम गर्दैन, अरूसँग पैसा लिने काम गर्छ, यानी इलेक्ट्रोन लिने डिपार्टमेन्टलाई चाहिँ हामी नन मेटल भन्ने गर्छौँ। यसरी बुझ्नुपर्ने हुन्छ अहिलेको ट्रिकको लागि। र इलेक्ट्रोन दिने डिपार्टमेन्टलाई, दिने भनेको लुज गर्ने, डोनर, इलेक्ट्रोन डोनर भयो नि त यो। र इलेक्ट्रोन दिने बिरादरीलाई हामी के भन्छौँ, महान। र महान भनेको एम र एम भनेको मेटल। याद राख्नुपर्ने कुरा के हुन्छ कि मेटल्स आर गुड कंडक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। दिज आर गुड कंडक्टर्स, गुड कंडक्टर अफ हिट प्लस इलेक्ट्रिसिटी। यिनीहरू एकदमै साइनी हुन्छ, एकदमै चम्किन्छ। त्यसैले तपाईँ हेर्न सक्नुहुन्छ जस्तो गोल्ड, सुन चाँदीहरू एकदमै चम्किन्छ, त्यस्तै अल्मुनियम पनि एकदमै चम्किन्छ, त्यस्तै आइरन फ्रेशली कट गरेको फलाम पनि एकदमै चम्किन्छ। सो मेटलको विशेषता हो कि महान मान्छेहरूको चमक हुन्छ के, यसरी पनि हामी याद राख्न सक्छौँ। महान मान्छेहरूसँग एकदमै चमक हुन्छ, यिनीहरू गुड हो। सो गुड कंडक्टर हो, गुड कंडक्टर अफ बोथ हिट एन्ड इलेक्ट्रिसिटी। यो कन्सेप्टहरू एकदमै एक्सक्लुजिभ हुन्छ केमिस्ट्रीमा, यसलाई हामीले पहिलेदेखि बुझिराख्नुपर्ने हुन्छ। अब हाम्रो नेक्स्ट कन्सेप्ट भनेको इलेक्ट्रोनिक कन्फिगरेसन। अब इलेक्ट्रोनिक कन्फिगरेसन हामी कसलाई भन्छौँ? सो बेसिकली जब कुनै घरको गार्जियन, लेट अस सपोज कि यो घरको ड्याड छ, एक कुनै घर छ त्यसमा ड्याड छ। अब यो ड्याडले के गरेर ला, धेरै चक्लेट्सहरू लिएर। सो बेसिकली यसलाई हामी के भनिरहेको छौँ, चक्लेट्स। अब यो चक्लेट लाएपछि आफ्नो घर जान्छ र त्यसमा घरमा चाहिँ धेरै बच्चा पार्टीहरू हुने गर्छ। सब बच्चा पार्टीहरू आफ्नो आफ्नो रुममा बसिरहेछ, KLMN। अब यसले लाएको चक्लेटलाई त्यो पालो पालो के गर्छ, सबै रुममा डिस्ट्रिब्युट गर्छ। अनि यो चक्लेटको डिस्ट्रिब्युसनलाई हामी के भन्छौँ त, इलेक्ट्रोनिक कन्फिगरेसन। इलेक्ट्रोनिक यहाँ चाहिँ इलेक्ट्रोनको ठाउँमा चक्लेट हामीले वर्ड युज गरेका थियौँ। सो बेसिकली जसरी घरमा गार्जियनले चक्लेट डिस्ट्रिब्युट गर्छ हरेक रुममा, होइन, त्यसरी नै एउटा एटमको डिफ्रेन्ट रुम भनेको अर्बिट हो। त्यो अर्बिटमा जब हामी इलेक्ट्रोनलाई डिस्ट्रिब्युट गर्छौँ, डिफ्रेन्ट रुम्सहरूमा हामी इलेक्ट्रोन्सहरूलाई डिस्ट्रिब्युट गर्ने गर्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त, इलेक्ट्रोनिक कन्फिगरेसन। जस्तो यो डायग्राममा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हामीसँग पहिलो घर भनेको K हो, दोस्रो घर भनेको L हो, तेस्रो घर भनेको M हो। त कुल मिलाएर हामीसँग कतिवटा घर छ त, 3वटा घर छ। अनि ड्याडी घरमा आएपछि जुन सबभन्दा नन्ना मुन्ना बच्चा हुन्छ, मतलब सबभन्दा सानो घर भनेको के हो, त्योभन्दा ठुलो घर भनेको L हो, त्योभन्दा ठुलो भनेको M हो। तो गार्जियनले के गर्छ, सबभन्दा पहिला नन्ना मुन्ना बच्चालाई दिन्छ। सो नन्ना मुन्ना बच्चा भनेको सबभन्दा सानो बच्चा, यानी K। त्यसैले हामीले यहाँबाट के बुझ्नुपर्ने हुन्छ कि हामी जब इलेक्ट्रोन दिने काम गर्छौँ त्यसमा हामी सबभन्दा पहिला इलेक्ट्रोन Kलाई दिने, अनि Kलाई भइसकेपछि Lलाई दिने, Lलाई भइसकेपछि Mलाई दिने, Mलाई भइसकेपछि Nलाई दिने, Nलाई भएपछि O। यसरी हामी प्याटर्नलाई फलो गर्छौँ अहिलेको लागि। अहिले एकदमै हामी स्टार्टिङमा गइरहेको छौँ, किनभने यसमा अलि रुल्सहरू पछि गएर एड हुन्छ, जुन तपाईँले हायर क्लासेसमा युज गर्नुपर्ने हुन्छ। अब यो रुलको अन्तर्गत के छ कि जुन सबभन्दा पहिलाको घर छ यो K सेल, यो K सेलमा हामी सबभन्दा पहिलाको घरमा हामी चाहिँ नियम अन्तर्गत 2टा राख्ने, सबभन्दा पहिलाको घरमा। अनि बाँकीको घरमा हामी 8 भन्दा बढी नराख्ने। 8वटा छ अनि मात्रै 8वटा राख्ने, अदरवाइज हामी 8 भन्दा बढी चाहिँ
नराख्ने। 8 भन्दा थोरै छ भने राख्दा हुन्छ, तर 8 भन्दा बढी राख्न मिल्दैन। याद राख्नुपर्ने कुरा के छ कि सुरुको घरमा 2टा भन्दा बढी राख्नै मिल्दैन। अब एउटा छ भने एउटा राख्ने, 2टा छ भने 2टा राख्ने, 3वटा छ भने यसरी राख्न मिल्दैन। पहिलाको घरमा 2टा राख्ने, बाँकीको चाहिँ चक्लेट लिएर चाहिँ एल घरमा जानुपर्ने हुन्छ। तर कुनै पनि घरमा 8 भन्दा बढी हामीले चक्लेट दिन पाइँदैन, नत्र भने अगाडिको मान्छेले भुक हडतालमा बस्छ। यो नियम हामीले पहिलेदेखि बुझिराख्नुपर्ने हुन्छ। जस्तो हामी इक्जाम्पलको लागि कुरा गरौँ, हामीसँग 7वटा चक्लेट छ। अब 7वटा चक्लेट छ भने हामी सबभन्दा सुरु केमा जान्छौँ, अनि केमा गएर हामी कतिवटा राख्दिने, 2टा राख्दिने। अब के को त पेट अगाइसक्यो, अब एलमा जाने। अब हामीसँग कतिवटा बच्यो त, 7वटा थियो, 2टा हामीले बाटिसक्यो, अब 5वटा बच्यो। त्यसो यो 5वटा चाहिँ हामी एलमा दिइराख्ने। एकदमै सिम्पल छ। जस्तै हामी अब 15 को कुरा गरौँ, अब हामीसँग 15वटा चक्लेट छ, हामी के गर्ने, के भाइ साहबलाई के रुममा जाने, त्यहाँको बच्चाहरूलाई 2टा चक्लेट दिइहाल्ने। तब त्यसपछि के पछि के आउँछ, एल। अब एलमा हामीले यहाँ चाहिँ 2टा दिइसक्यो, अब हामीसँग कतिवटा छ त, 13वटा छ। त्यसो भए यहाँ 13 राख्दिन, यहाँ चाहिँ 13 राख्न पाइँदैन। हामीसँग 13वटा त छ, तर यो कुनै पनि रुममा 8 भन्दा बढी राख्न पाइँदैन। सो म्याक्सिमम भनेको 8, यसलाई हामीले 8वटा दिइहाल्ने। सो 2 + 8 = 10। अब के एल भइहाल्यो, अब एममा जाने। 10वटा हामीले बाटिसक्यो, अब हामीसँग 5वटा बाँकी छ। यसमा हामीले 5वटा राख्दा हुन्छ, किनभने यहाँ म्याक्सिमम लिमिट त 8वटाको छ। यसरी हामीले जम्मा 3वटा घरको युज गर्यो। यो घरलाई हामी चाहिँ के भन्छौँ, केमिस्ट्रीमा सेल्स भन्छौँ, या सेल भनौँ या अर्बिट भनौँ। हाम्रो लागि त्यो चाहिँ सिमिलर कन्सेप्ट हुन गइरहेको छ। सो दिज आर भेरी बेसिक आइडिया जसबाट हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौँ। अब इलेक्ट्रोनिक कन्फिगरेसन भनेको डिस्ट्रिब्युसन अफ चक्लेट। चक्लेटको ठाउँमा चाहिँ हाम्रो के आउँछ त, यस, चक्लेटको ठाउँमा हाम्रो इलेक्ट्रोन आउँछ। हामी यहाँ डिस्ट्रिब्युसन के को गरिरहेको छौँ त, इलेक्ट्रोनको हामी डिस्ट्रिब्युसन गरिरहेको छौँ। सो बेसिकली हामी इलेक्ट्रोनिक कन्फिगरेसनमा इलेक्ट्रोनको डिस्ट्रिब्युसन गर्छौँ, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन इन डिफरेन्ट अर्बिट्स या सेल। जस्तो यो सेलको नाम के, एल, एम, एनओ, यिनीहरूमा चाहिँ हामीले डिस्ट्रिब्युट गऱ्यो भने यसलाई चाहिँ हामी के भन्छौँ त, इलेक्ट्रोनिक कन्फिगरेसन भन्ने गर्छौँ। याद राख्नुपर्ने कुरा के छ कि इलेक्ट्रोनिक कन्फिगरेसनबाट हामी सजिलै तरिकाले ग्रुप्स, पिरियड, ब्लक्सहरू निकाल्न सक्छौँ हैन। त्यसपछि त्यसरी नै हामी भ्यालेन्सी पनि निकाल्न सक्छौँ। अब जो त्यही कुरा चाहिँ पछि गएर हामी यो कन्सेप्ट पनि युज गर्छौँ, एसपीडीएफ, सेलभित्रको सबसेल। तर अहिले चाहिँ हामी त्यसलाई युज गर्न गइरहेको छैनौँ। अब त्यसरी नै हामीले के बुझ्नुपर्ने हुन्छ कि बेसिकली जब हामीले डुप्लेट र अक्टेट रुलको कुरा गर्यो, त्यो भनेको हरेक एलिमेन्टको एटमको सपना हो। यहाँसम्म कि क्याल्सियमको पनि सपना छ कि म अक्टेट रुल फलो गरौँ। त्यसरी नै म्याग्नेसियमको पनि सपना छ अक्टेट रुल फलो गरौँ। किन त्यस्तो, किनभने हामी के हेर्छौँ कि अक्टेट रुल पुरा भएको, जस्तो हामी अहिले नियनको कुरा गरौँ, नियनको रोल नम्बर हामीलाई थाहा छ, रोल नम्बर भनेको एटोमिक नम्बर। नियनको एटोमिक नम्बर कति हुन्छ त, द्याट इज 10। अब उसको घरमा हामीले 2टा युज गर्ने, के र एल। केमा हामी 2टा राखिदिने अनि एलमा हामीले 8वटा राखिदिने। अब हामीले के हेर्यो कि नियन जुन एलिमेन्ट छ यसको बाहिरमा 8वटा इलेक्ट्रोन छ। त्यसरी नै हिलियम भन्ने एलिमेन्टको कुरा गर्ने हो भने यसको केमा 2टा छ। त्यसरी नै आर्गन भन्ने एलिमेन्टको कुरा गर्ने हो भने केएलएम, आर्गनको रोल नम्बर 18 छ। सो 2 8 10 + 8 18 भयो। यसरी हामी के हेरिरहेको छौँ, यो सर्टेन एलिमेन्ट्सहरू जस्तो हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन, रेडन, यिनीहरूको बाहिरको घरमा एक्ज्याक्टली या त 2वटा हुन्छ या 8वटा हुन्छ। यिनीहरू खुसियाली यानि ह्याप्पी फ्यामिली हो हैन। ह्याप्पी फ्यामिलीमा हामी 0 ग्रुपको एलिमेन्ट्सलाई राख्ने गर्छौँ। 0 ग्रुपमा हाम्रो कुन आउँछ त, हिलियम, नियन हैन, आर्गन, क्रिप्टन, जेनन, रेडियन। यो एक्चुअली ह्याप्पी फ्यामिली हो। किन ह्याप्पी फ्यामिली हो, किनभने यिनीहरू यो जस्तो हिलियमको बाहिरमा 2टा छ अनि बाँकी सबैको बाहिरमा 8वटा छ। अनि हामीले के पायो कि जुन एलिमेन्ट्सहरूको बाहिरमा 8वटा हुन्छ त्यो एकदमै स्टेबल हुन्छ। अब केमिस्ट्रीमा जब हामी स्टेबल भन्छौँ हैन, त्यसो उसको सपना पुरा भइसक्यो। जस्तो हाम्रो सपना पुरा भयो भने हामी पैसा कमाउन जाँदैनौँ, अब टन्नै हामीले पैसा कमाइसक्यो। यिनीहरू पनि टन्नै इलेक्ट्रोन कमाइसक्यो। यिनीहरू न इलेक्ट्रोन लिने काम गर्छ न दिने काम गर्छ, नत्र यो लुज गर्छ न त गेन गर्छ। त्यो सिचुएसनलाई हामी के भन्छौँ, केमिस्ट्रीमा स्टेबल। याद राख्नु होला, केमिस्ट्रीमा जब हामी स्टेबल वर्ड युज गर्छौँ यसको मतलब त्यो इलेक्ट्रोनको बिजनेसमा जाँदैन, इलेक्ट्रोनको ट्रान्जेक्सनमा जाँदैन, न त्यो इलेक्ट्रोन लिने काम गर्छ न दिने काम गर्छ। त्यस्तै किसिमको एलिमेन्ट्सलाई हामी आजको डेटमा के भन्छौँ त, नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगरेसन भएको एलिमेन्ट भन्ने गर्छौँ। सो नोबल ग्यास इलेक्ट्रोनिक कन्फिगरेसन मिन्स स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन। र स्टेबलको मतलब के भइहाल्यो, या त त्यसले डुप्लेट पुरा गरेको छ जस्तो हिलियमले, या त अक्टेट पुरा गरेको छ नियन, आर्गन, क्रिप्टन, जेनन, रेडन जस्तै। सो द्याट इज द मिनिङ अफ हाम्रो स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन, द्याट इज नोबल ग्यास। यो ग्रुप चाहिँ 0 ग्रुप या नोबल ग्यासको ग्रुप हो। अर्को जुन चाहिँ हामीले एकछिन पहिले भने थियो वाट इज इलेक्ट्रोनिक कन्फिगरेसन। अब इलेक्ट्रोनिक कन्फिगरेसनको चाहिँ आधार के छ है, इलेक्ट्रोनिक कन्फिगरेसनको आधार भनेको अबाउ प्रिन्सिपल हो।
अर्को पलिज एक्सक्लुजन प्रिन्सिपल हो, अर्को चाहिँ हुन्स रुल हो। अब यो सबै हामी त आधार बनाउँछौँ तर अहिलेको लेभलमा होइन, यो चाहिँ हामी 11 अनि 12 क्लासमा गएर यसलाई हामी मेनली फोकस गर्छौँ। अहिलेको लागि हामीले यसबाट एउटा अबभ प्रिन्सिपल निकाले हुन्छ। मेनली अहिले 8, 9, 10 मा चाहिँ हाम्रो बेसिस हुन के गरिरहेछ 2n स्क्वायर रुल। दिस इज 2n स्क्वायर रुल। अब बेसिकली 2n स्क्वायर रुल भनेको एक प्रकारको रुल हो जसले हामीलाई के भन्छ कि हामीले कुनै पनि अर्बिटमा कतिवटा इलेक्ट्रोन राख्न मिल्छ, अर्बिटमा या सेलमा हामीले कतिवटा इलेक्ट्रोन राख्न सक्छौँ, त्यसलाई हामी के भन्छौँ त 2n स्क्वायर रुल। अब यसै नियम अन्तर्गत जाने हो भने हामीले n = 1 को लागि 2n स्क्वायर रुल फलो गर्ने हो भने हाम्रो 2n स्क्वायर n = 1 भनेको के सेलको हामी कुरा गरिरहेका छौँ, के सेल 2 × 1 को स्क्वायर, सो द्याट इज 2। त्यसो भए के सेलमा बढी भन्दा बढी दुईटा राख्न मिल्छ। त्यसरी नै एल सेलको कुरा गर्ने हो भने IJKL। सो केमिस्ट्रीमा हामी सेलहरू केदेखि स्टार्ट गर्छौँ, कन्भेन्सन हो, त्यसको पछाडि कुनै यस्तो लोजिकल रिजन छैन। सो n = 2। अब यसमा हामीले 2 × n स्क्वायर गर्ने हो भने सो द्याट विल बी 2 × 2 को स्क्वायर। अब 2 × 2 को स्क्वायर गऱ्यो भने कति आउँछ त, द्याट विल बी 2 2 जा 4, सो द्याट इज 8। त्यसरी नै KLM को लागि जाने हो भने m सेल र m सेल को लागि हामीले n = 3 युज गर्नुपर्ने हुन्छ। सो 2 × n स्क्वायर एन्ड द्याट इज इक्वल टु 2 × 3 को स्क्वायर, सो 2 × 3 3 जा 9। त्यसो भए 18 वटा इलेक्ट्रोन हामी राख्न मिल्छ। KLM n सेलमा जाने हो भने फेरि 2n स्क्वायर, यहाँ त n = KLMN 4 भयो, KLMN 4, यस। सो द्याट इज 2 × 4 को स्क्वायर, सो 2 × 4 4 जा 16। त्यसो भए 13 वटा इलेक्ट्रोन। त्यसो भए एलले बढी भन्दा बढी 13 वटा इलेक्ट्रोन हटाउन सक्छ। 12 स्क्वायर रुल हामी n = 4 मात्रै लगाउने हो, त्यो चाहिँ 8, 9, 10 को लागि मोर देन इनफ छ, त्योभन्दा माथिको लागि यो नियम टुट्छ। फेरि हाम्रो फेरि 8, 9, 10 मा यतिले पुग्छ हाम्रो। सो के एल को लागि एलमा चाहिँ हामीले 8 भन्दा बढी राख्न मिल्दैन। अनि त्यसरी नै हामी चाहिँ के को कुरा गर्ने हो भने त्यसमा 2टा भन्दा बढी राख्न मिल्दैन। अब तपाईँको ब्रेनमा फेरि क्वेसन आयो होला, एलमा 8 राख्न मिल्छ त्यसैले हामी त्यहाँ 8 राख्छौँ, तर एममा त 8 भन्दा बढी राख्न मिल्छ तैपनि हामी 8 भन्दा बढी नराख्ने। त्यसरी नै एनमा 8 भन्दा बढी राख्न मिल्छ, 32 सम्म राख्न मिल्छ, तैपनि हामी 8, 9, 10 मा चाहिँ अहिले 32 8 भन्दा बढी नराख्ने। किन नराख्ने, यसलाई आउने सेसनमा हामी पक्कै पनि यो क्वेसनहरूको एन्सर हामी दिन गइरहेको छौँ। सो अब हाम्रो चाहिँ नेक्स्ट कन्सेप्ट इलेक्ट्रोनिक कन्फिगरेसन गर्नको लागि जुन हामीलाई नेक्स्ट कन्सेप्ट चाहिएको हुन्छ त्यो भनेको अबभ प्रिन्सिपल हो। अबभ भनेको सबको बाउ, एन्ड द्याट इज जर्मन वर्ड। जर्मन यो वर्डको मिनिङ के हुन्छ, बिल्डिङ अप, यानि कसरी हामी कुनै पनि एटमलाई बिल्ड गर्छौँ अनि इलेक्ट्रोनलाई डिस्ट्रिब्युट गर्छौँ। यसले के भन्छ कि यसको लागि बुझ्नुको लागि, यो अबभ प्रिन्सिपललाई बुझ्नुको लागि हामीले एउटा सर्टेन इक्जाम्पल लिनुपर्ने हुन्छ। जस्तो यो इक्जाम्पल म तपाईँलाई अहिले सिम्पल इक्जाम्पल हेराउन गइरहेको छु। लेट अस सपोज यो अर्थ, अनि अर्थमा जति पनि अब्जेक्ट्सहरू हामी राख्छौँ सर्टेन हाइटमा राख्छौँ, अनि त्यो अब्जेक्ट कहाँ आएर बस्न खोज्छ, ठ्याक्कै त्यो ग्राउन्डमा जान्छ। अब क्वेसन चाहिँ कि किन ग्राउन्डमा जान्छ, किनभने माथि हुँदा हाइट बढी छ त्यसैले पोटेन्सियल इनर्जी बढी छ, र कुनै कुराको पोटेन्सियल इनर्जी बढी हुन्छ भने त्यो लेस स्टेबल हुन्छ। सो द्याट इज लेस स्टेबल। ओके, सो ठ्याक्कै त्यो एबाट कहाँ झर्छ त, बीमा झर्छ। कहाँ जान्छ त, ग्राउन्डमा जान्छ। अब यो ग्राउन्डमा आएपछि यसको हाइट लेस भयो, सो त्यो पोटेन्सियल इनर्जी पनि लेस भयो, र जब कुनै सिस्टमको इनर्जी कम हुन्छ, जस्तो मान्छेको पुरा पैसा खतम भयो भने त्यो चुप लागेर शान्त भएर बस्छ, अलि पनि बदमासी गर्दैन। द्याट मिन्स शान्त भएर बस्नुलाई हामी के भन्छौँ, स्टेबल। सो इन द्याट कन्डिसन यसको हाइट लेस भयो, हाइट लेस छ, पोटेन्सियल इनर्जी लेस छ, र पोटेन्सियल इनर्जी लेस हुनुको मतलब त्यो चाहिँ कुरा के भयो त, स्टेबल भयो। त्यसो भए हरेक अब्जेक्ट जसरी अर्थको सर्फेसको नजिक बस्न चाहन्छ, किनभने अब्जेक्ट चाहिँ अर्थको ग्राभिटेसनल फिल्डमा छ, यानि एट्र्याक्टिभ फिल्ड हो। यस्तो फिल्डलाई हामी चाहिँ कस्तो फिल्ड भन्छौँ त, एट्र्याक्टिभ फिल्ड, चिप्काउने फिल्ड। र एट्र्याक्टिभ फिल्डमा हरेक अब्जेक्ट नजिकै बस्न खोज्छ। त्यसरी नै हामी जब एटमको कुरा गर्छौँ भने एटमको केसमा पनि जुन सेन्टरमा हामीलाई यादै होला तपाईँले, यो सेन्टरमा ठ्याक्कै हेर्नुहोस् त, यहाँ न्युक्लियस छ। अब यो सेन्टरमा न्युक्लियस छ, यो न्युक्लियस हो, अनि यहाँ चाहिँ इलेक्ट्रोन छ। त्यसो भए इलेक्ट्रोन जहिले पनि सबभन्दा पहिला नजिक बस्न खोज्छ। त्यसो भए इलेक्ट्रोन जब हामी बाँड्छौँ नि त्यति बेला हामी सबभन्दा पहिला इलेक्ट्रोन नजिकको घर भनेको के हो, यो नजिक घर भनेको के हो, त्यसैले सबभन्दा पहिला हामीले केलाई दिएको थियो। त्यसैले ड्याडी जब आउँछ त सबभन्दा सानो रुममा पैसा दिन्छ। सानो रुम भनेको न्युक्लियसको नजिक हो, त्यसपछि एलमा जान्छ, त्यसपछि एममा जान्छ, त्यसपछि एनमा जान्छ। ओके, सो द्याट्स भेरी बेसिक आइडिया। यो बेसिक इन्ट्युसनहरू हामीले डेभलप गर्नुपर्ने हुन्छ। यही अबभले भन्छ। अबभले के भन्छ कि इलेक्ट्रोन जहिले पनि त्यही सबसेल या सेलमा जान्छ,
त्यही सेलमा जान्छ जसको इनर्जी लेभल सबभन्दा कम हुन्छ। यानी हामी जब इलेक्ट्रोनलाई फिल गर्छौँ, लेटेस्ट सपोज यो के घर छ, यो एल घर छ, यो एम घर छ, त्यति बेला यसको इनर्जी 10 जुलको छ, लेटेस्ट सपोज यो 20 जुलको छ, यो 30 जुलको छ भने इलेक्ट्रोन सबभन्दा पहिला 10 जुलको रुममा जान्छ, तब 20 जुलको जान्छ, तब 30 जुलमा जान्छ। यानी लोअर इनर्जी लेभलदेखि हायर इनर्जी लेभलको सिक्वेन्समा गएर हामी इलेक्ट्रोनलाई के गर्छौँ त फिल गर्छौँ। त्यो भनेको बेसिक आइडिया हो, यही चाहिँ अबव प्रिन्सिपलले भन्छ। त्यसैले हामीले पहिला केमा राख्ने हो, त्यसपछि एलमा राख्ने, त्यसपछि एममा राख्ने, त्यसपछि एनमा राख्ने। अहिले 8, 9, 10 को लागि द्याट्स मोर देन इनफ कन्सेप्ट। अब यसै कुरालाई चाहिँ ध्यानमा राखेर हामी के इलेक्ट्रोनिक कन्फिगरेसन्सहरू यहाँ गर्न गइरहेको छु, त्यही इलेक्ट्रोनिक कन्फिगरेसन्सहरूलाई तपाईँले ध्यानमा राख्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हामी स्टार्टिङ केबाट गरौँ, म्याग्नेसियमबाट हामी स्टार्टिङ गरिरहेको छौँ है। सो म्याग्नेसियमको कुरा गर्ने हो भने हामीले थाहा छ म्याग्नेसियमको रोल नम्बर चाहिँ म्याग्नेसियमको कति हुन्छ। सो अहिले हामी म्याग्नेसियमबाट स्टार्ट गर्न गइरहेको छौँ। सो लेट्स स्टार्ट, दिस इज म्याग्नेसियम। ओके, सो म्याग्नेसियमको रोल नम्बर भनेको त्यसको एटोमिक नम्बर। व्हाट इज द एटोमिक नम्बर अफ म्याग्नेसियम? द्याट्स 12। 12 भनेपछि त्यससँग नम्बर अफ इलेक्ट्रोन चाहिँ कतिवटा भयो? सबभन्दा पहिला एटोमिक नम्बर जति हुन्छ नम्बर अफ इलेक्ट्रोन त्यतिकै हुन्छ। त्यसरी नै नम्बर अफ प्रोटोन त्यो पनि त्यतिकै हुन्छ, 12। अहिले हामीलाई नम्बर अफ न्युट्रोनको काम छैन, तै पनि हामी यहाँ लेखिराख्छौँ। सो नम्बर अफ न्युट्रोन पनि योसँग 12 छ। अब व्हाट इज द मिनिङ अफ इलेक्ट्रोनिक कन्फिगरेसन? इट इज द डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन। अब हामी मेन ध्यान भनेको यो इलेक्ट्रोन माथि दिन गइरहेको छौँ। कतिवटा छ त? 12 वटा छ। अब हामी यहाँ सेलतिर हाल्यौँ। सो सबभन्दा पहिला भनेको यसलाई डिभाइड गर्ने त के फर्स्ट घरमा 12 राखिदिने त यहाँ 12 राख्न मिल्छ त? एन्सर चाहिँ के होइन, यहाँ 12 राख्न मिल्दैन। किन मिल्दैन? हामीले कुनै पनि घरमा 2टा भन्दा बढी राख्न मिल्दैन स्टार्टिङको। सो यहाँ हामी सबभन्दा पहिला 2वटा राख्दियो। ओके, अब ठ्याक्कै अब हामीसँग कतिवटा 12बाट 2 गयो भने 10 बच्यो। सो के यहाँ 10 राखिदिने त? राख्न मिल्दैन। किन राख्न मिल्दैन? किनभने हामी बाँकीको रुममा 8 भन्दा बढी राख्न सक्दैनौँ। त्यसो भए हामी यहाँ चाहिँ कति राखिदिने? यहाँ चाहिँ हामी 8वटा इलेक्ट्रोन राखिदिने। सो फर्स्ट घरमा 2वटा, सेकेन्ड घरमा 8वटा। सो 8 और 2 कति भयो त? 10 भयो। 8 और 2 10 भयो। त्यसो भए हामीसँग कतिवटा बच्यो त? 12वटा थियो अनि 10वटा गयो भने अब हामीसँग 2टा बच्यो। सो कुल मिलाएर हामीले कतिवटा घर युज गर्यो? के एल एम कतिवटा घर युज गर्यो? 3वटा घर युज गर्यो। अनि एकदमै सिम्पल आइडिया छ है, हामीले जतिवटा घर युज गर्छौँ त्यही चाहिँ पिरियड नम्बर हुन्छ। सो हाम्रो नम्बर अफ पिरियड भनेको कति भयो? पिरियड नम्बर, हाम्रो पिरियड नम्बर भनेको कति भयो? यहाँ त कतिवटा हामीले युज गर्यो? 3वटा। सो हाम्रो पिरियड नम्बर भनेको 3rd भइहाल्यो। द्याट्स भेरी सिम्पल। सो हामी यो देवनागरी सिस्टममा हेर्ने हो 3rd। अहिले रोमनमा यसलाई नलेख्ने। नम्बर अफ पिरियड भनेको कतिवटा घर युज भयो? के एल एम। नम्बर अफ पिरियडको ट्रिक के हुन्छ? नम्बर अफ पिरियड भनेको नम्बर अफ सेल्स युज्ड। कुनै पनि एलिमेन्टले जतिवटा सेल युज गर्छ त्यही त्यसको नम्बर अफ पिरियड भयो। अब हामीले नम्बर अफ पिरियड निकालिसक्यो। अब हामी ग्रुप पिरियड नम्बर निकालिसक्यो। यानी यो हाम्रो एक्चुअली पिरियड नम्बर हो, ठिक है। अनि अर्को हाम्रो चाहिँ ग्रुप नम्बर हो। अब ग्रुप नम्बर चाहिँ कसरी निकाल्ने? ग्रुप नम्बर। ओके, सो यसको लागि हामी सबभन्दा पहिला बाहिरको घरमा जान्छौँ। सो बाहिरको घरमा कतिवटा इलेक्ट्रोन छ त? बाहिरको घरलाई हामी के भन्छौँ त? भ्यालेन्स सेल। यस, द्याट इज नोन एज भ्यालेन्स सेल। सो भ्यालेन्स सेलमा हामी 2टा इलेक्ट्रोन छ भने हाम्रो ग्रुप नम्बर कति भयो त? 2 भयो। तर यसलाई हामीले रोमनमा लेखिराख्नु पर्ने हुन्छ। यो हाम्रो 2 भयो। अनि हाम्रो 1 देखि 20 सम्मको जति एलिमेन्ट छ त्यसको लागि सबको लागि सब ग्रुप के लेख्ने? ए लेख्ने। पछि गएर हामी हेर्छौँ कि यो सब ग्रुप भनेको के हो। जसरी क्लासमा सेक्सन हुन्छ, सेक्सन ए बी सी डी, त्यसरी नै पिरियोडिक टेबलमा ग्रुपको पनि सानो ग्रुप हुन्छ जसलाई हामी सब ग्रुप भन्छौँ। अहिले आँखा बन्द गरी 1 देखि 20 सम्मको एलिमेन्टको लागि सब ग्रुप ए लेखिदिने हो। सो कुल मिलाएर हामीले पिरियड नम्बर पनि पत्ता लगाइसक्यो, ग्रुप नम्बर पनि पत्ता लगाइसक्यो। अब कहानी यो छ कि हामीले भ्यालेन्सी कसरी पत्ता लगाउने। ओके, सो द नेक्स्ट कन्सेप्ट इज हाउ टु फाइन्ड भ्यालेन्सी। अब भ्यालेन्सी भनेको के हो त? सबैको सपना पूरा गर्नुको लागि कुनै पनि एलिमेन्टको एटमले जतिवटा इलेक्ट्रोन लुज या गेन गर्नुपर्ने हुन्छ त्यसैले हामी भ्यालेन्सी भन्छौँ। जतिवटा इलेक्ट्रोन लुज या गेन गर्नुपर्ने हुन्छ। अब यो चाहिँ म्याग्नेसियम भनेको 5 भन्दा माथि छ, त्यसैले यो म्याग्नेसियमले कुन नियमको पालन गर्छ त? अक्टेट नियमको पालन गर्छ। म्याग्नेसियम फलोज अक्टेट रुल। किन अक्टेट रुल फलो गर्छ? किनभने यो 5 भन्दा माथि छ। 5 भन्दा माथिको लागि हामीले अक्टेट रुल बनाएको छ। सो अक्टेट रुल। ओके, यो अक्टेट रुल किन फलो गर्छ त्यसको पछि हामीले रिजन भन्न मिल्दैन, त्यसैले त यो रुल हो। अब यो रुलमा चाहिँ हामीले एक्सप्लेनेसन दिन मिल्दैन। 282 यो एउटा अब्जर्भ प्याटर्न हो जुन नेचरमा हामीले अब्जर्भ गर्यो कि यो एलिमेन्ट्सहरूसँग यतिवटा इलेक्ट्रोन हुँदा त्यो चाहिँ स्टेबल हुने गर्छ।
ओके, अब योसँग बाहिरमा 2वटा छ। अब बाहिरको घरमा 8वटा बनाउनुको लागि योसँग 2टा तरिका छ। बाहिरको घरमा 8वटा बनाउनुको लागि योसँग 2टा तरिका छ। या त यो 6वटा इलेक्ट्रोन लिएर आओस्, गेन गरोस्, अनि यसमा हामीले +6 गरिदिने हो भने यसको 8 पुरा हुन्छ। या त योसँग के अर्को अप्सन के छ कि यो 2टा थ्रो गरिदियोस्, 2टा इलेक्ट्रोन लुज गरिदियोस्। सो योसँग 2टा तरिका छ। यसमध्ये 6वटा इलेक्ट्रोन गेन गर्नु यो गाह्रो कुरा छ, किनभने यो नम्बर चाहिँ ठुलो छ। त्यही 2वटा इलेक्ट्रोन लुज गर्नु यो चाहिँ सजिलो काम छ, र हामी जस्तै एटमले पनि सजिलो काम गर्छ। पछिखेर हामी यसको डिस्कसन गर्छौँ कि यस्तो चाहिँ किन भइरहेछ, र यो सबभन्दा सानो नम्बर भनेको 2 हो। त्यसो भए यसले के गर्छ, लिने ठाउँमा यसले प्रिफर गर्छ लुज गर्नु, यानि यो 2टा इलेक्ट्रोनलाई के गरिदिन्छ, बाहिर थ्रो गरिदिन्छ। अनि हामीले एकछिन पहिले भनेको थियो कि अक्टेट या डुप्लेट पुरा गर्नुको लागि इलेक्ट्रोन एटम्सहरू जतिवटा इलेक्ट्रोन गेन या लुज गर्छ त्यसैले हामी के भन्छौँ त, भ्यालेन्सी भन्छौँ। सो यहाँ हाम्रो भ्यालेन्सी कति हुन गयो त, 2 हुन गयो। भ्यालेन्सी भन्ने बेलामा प्लस र माइनस भन्नु हुँदैन, किनभने त्यो चाहिँ हामी नम्बर भनिरहेछौँ कि कतिवटा इलेक्ट्रोन लिने या दिने हो। अब तपाईँले कतिवटा दिने हो +2, द्याट विल बी रङ टु से। कतिवटा लिने हो -2, द्याट विल बी रङ टु से। त्यसैले भ्यालेन्सी भन्ने बेला जस्ट नम्बर मात्रै भन्ने। सो त्यसैले यसको भ्यालेन्सी कति भयो त, 2 भयो। यहाँबाट सर्टकट यति कुरा बुझिराख्नुपर्ने हुन्छ कि हाम्रो इनकेस एलिमेन्टको बाहिरमा एउटा या 2वटा या 3वटा या 4वटा छ भने त्यसको भ्यालेन्सी यही हुन्छ, यतिकै त्यसको भ्यालेन्सी हुन्छ। तर 5वटा छ या 6वटा छ या 7वटा छ या 8वटा छ भने तब कसरी भ्यालेन्सी निकाल्ने, तब हामीले -8 गरेर भ्यालेन्सी निकाल्नु पर्ने हुन्छ। सो यसको भ्यालेन्सी कति हुन्छ, 8बाट 5 गयो भने 3, त्यसरी 8बाट 6 गयो भने यसको भ्यालेन्सी कति हुन्छ त, 2। यहाँ 8बाट 7 गयो भने यसको भ्यालेन्सी कति हुन्छ त, 1। यहाँ 8बाट 8 गयो भने भ्यालेन्सी कति हुन्छ त, 0। सो 1 देखि 4 सम्म बाहिरमा इलेक्ट्रोन छ भने आँखा बन्द गरेर त्यो भ्यालेन्सी लेख्दिने हामी अहिलेको लागि है, 7, 8, 9, 10 को लागि हामी 20 सम्मको लागि यो ट्रिक बनाइरहेछौँ। र त्यही इनकेस 5 भन्दा बढी भ्यालेन्स इलेक्ट्रोन छ, यानि बाहिरको इलेक्ट्रोन 5 भन्दा बढी छ भने हामीले 8बाट त्यसलाई सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो इन द्याट कन्डिसन यसले के गरिरहेछ, म्याग्नेसियमले के भन्यो, होइन म 2टा इलेक्ट्रोन लिने काम गर्दिनँ, म दिने काम गर्छु। र जसले दिन्छ त्यसलाई हामी के भन्छौँ त, महान। सो महान मान्छेको काम के हुन्छ, दिने, लुज गर्ने। र हामीलाई थाहा छ यहाँ म्याग्नेसियम के गर्न गइरहेछ, लुज गर्न गइरहेछ। कतिवटा इलेक्ट्रोन, 2टा इलेक्ट्रोन। त 2टा इलेक्ट्रोन लुज गर्नुको मतलब इलेक्ट्रोन भनेको नेगेटिभ हो, नेगेटिभ शरीरबाट जानुको मतलब आफूमा पोजिटिभ आउँछ। सो म्याग्नेसियम माथि 2टा प्लस आउँछ। त्यसो भए म्याग्नेसियमलाई हामीले के भन्न मिल्छ त, केटायन भन्न मिल्छ। त्यसैले हामीले यहाँ भ्यालेन्सी म्याग्नेसियमको कति भनिरहेछौँ त, 2 भनिरहेछौँ। सो म्याग्नेसियमको भ्यालेन्सी 2, द्याट मिन्स यसले 2टा इलेक्ट्रोन के गर्छ त, लुज गर्छ। र लुज गर्ने डिपार्टमेन्टलाई हामी के भन्छौँ त, मेटल भन्छौँ। त्यसैले फाइनली हामीले यसको क्लासिफिकेसन पनि गर्यो कि म्याग्नेसियम के हो त, मेटल हो। एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ, के कुरा बुझिराख्नुपर्ने हुन्छ कि कसरी तपाईँ पिरियड गर्न सक्नुहुन्छ, ग्रुप नम्बर कसरी निकाल्न सक्नुहुन्छ, केमिस्ट्रीमा भ्यालेन्सी कसरी निकाल्न सक्नुहुन्छ, र त्यसरी नै मेटल हो कि नन मेटल हो त्यो छुट्याउन सक्नु आउनु पर्यो। इन द्याट कन्डिसन हामी चाहिँ केमिस्ट्रीलाई इजिली सल्भ गर्न सक्छौँ या बुझ्न सक्छौँ। अर्को हाम्रो इक्जाम्पल भनेको पोटासियम। सो अब हामी अलिक पोटासियममाथि फोकस गरौँ। नेक्स्ट इक्जाम्पल इज पोटासियम। सो पोटासियमको कुरा गर्ने हो भने पोटासियमको हाम्रो सिम्बलको कुरा गरौँ सबभन्दा पहिला। सो पोटासियमको सिम्बल हाम्रो के हुन्छ, क्यालियमबाट आएको। सो पोटासियमको सिम्बल के हुन्छ, के। ओके, अब यसको रोल नम्बरको कुरा गर्ने हो भने व्हाट इज द रोल नम्बर अफ पोटासियम, र पोटासियमको रोल नम्बर भनेको 19 हो। त्यो भनेको त्यसको एटोमिक नम्बर। सो दिस इज बेसिकली इट्स एटोमिक नम्बर। अब एटोमिक नम्बर जति छ नम्बर अफ प्रोटोन त्यतिकै हुन्छ, त्यो आँखा बन्द गरेर लेख्दा हुन्छ। त्यसरी नै नम्बर अफ इलेक्ट्रोन, किनभने रियाक्सनमा भाग लिएको छैन त्यसैले अहिले पनि 19 नै एउटा हुन्छ। सो यसरी हामी नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन निकालिसकेपछि अब इलेक्ट्रोनिक कन्फिगरेसनमा पहिलो काम भनेको इलेक्ट्रोनको डिस्ट्रिब्युसन। ओके, त्यो 19वटा छ भने सुरुको घरमा 2टा राखिदिने, के यहाँ 17वटा राख्न मिल्छ, होइन। सो 2टा राखिसक्यो भने यहाँ 8वटा राख्यो, 8 2 10, अहिले पनि 9वटा बाँकी छ, यहाँ 9वटा राख्न मिल्छ, होइन। फेरि यहाँ 8वटा राख्ने, 8 2 2 8 10 8 18, 18 प्लस 18 प्लस 1 19। ओके, यहाँ एउटा भयो। त्यसो भए यो हाम्रो भ्यालेन्स सेल हुन गयो। कुन सेल हुन गयो, यसलाई हामी के भन्ने त, भ्यालेन्स सेल। भ्यालेन्स सेल भनेको सबभन्दा बाहिरको घर हो। दिस इज नोन एज भ्यालेन्स सेल।
त्यसैले अब हामीले यसको ग्रुप नम्बर पत्ता लगाउनु छ भने हामी यसको ग्रुप नम्बर कसरी पत्ता लगाउने त हामीले पोटासियमको ग्रुप नम्बर पत्ता लगाउने तरिका पिरियड नम्बर पत्ता लगाउने तरिका चाहिँ के हो सो पिरियड नम्बर भनेको के हुन्छ त पिरियड नम्बरको हामीले एकछिन पहिला फर्मुला पढेको थियो पिरियड नम्बर भनेको के हुन्छ नम्बर अफ सेल युज्ड हामीले निकालेको थियो त यसमा कतिवटा घर युज भयो त हामीले हेरिरहेको छौँ यसमा घर चाहिँ 4वटा युज भएको छ यहाँ हेर्नुहोस् त KLMN 4वटा घर युज भयो ठ्याक्कै लेखिदिने 4th पिरियड द्याट्स इट भेरी सिम्पल ओके पिरियड नम्बर निकालिसक्यो अब ग्रुप नम्बर निकाल्नु पर्यो याद राख्नु होला पिरियडिक टेबलसँग भाग्न खोज्यो भने केमिस्ट्री धेरै गाह्रो हुन्छ त्यसैले त्यसबाट भाग्ने होइन त्यससँग लड्ने काम गरौँ हामी सो अब पिरियड नम्बर भइसक्यो ग्रुप नम्बर निकालौँ सो ग्रुप नम्बर भनेको बाहिरमा कतिवटा इलेक्ट्रोन छ हेरौँ त बाहिरमा कतिवटा इलेक्ट्रोन छ या बाहिरमा एउटा इलेक्ट्रोन छ सो ग्रुप नम्बर भनेको 1A सब ग्रुप हो त्यो हामी 1 देखि 20 सम्म आँखा बन्द गरेर ए सब ग्रुप लेख्न गइरहेछौँ अब यसको चाहिँ भ्यालेन्सी निकाल्नु पर्यो कसरी भ्यालेन्सी निकाल्नु त हैन यसको लागि हामी यहाँ हेरौँ त बाहिरमा एउटा इलेक्ट्रोन छ भने एकछिन पहिले हामीले भने थियो एउटा इलेक्ट्रोन छ भने या त त्यो 7वटा ल्याओस् गाह्रो छ या त एउटा थ्रो गरिदियोस् सो इजी कुन छ 7वटा इलेक्ट्रोन गेन गर्नु इजी छ कि एउटा इलेक्ट्रोन लुज गर्नु इजी छ द आन्सर इज एउटा इलेक्ट्रोन लुज गर्नु त्यसैले यो एउटा लुज गर्यो भने यो 1 यसको भ्यालेन्सी भयो सो यसको भ्यालेन्सी 1 भयो र जसले लुज गर्छ हामी त्यसलाई के भन्छौँ त महान अरे लुज गर्ने पैसा कसैले तपाईँले पैसा बाटिरहेछ भने त्यो भनेको महान हो सो लुज गर्ने मान्छेलाई महानलाई हामी के भन्छौँ त मेटल त्यसो भए हाम्रो यो के भइहाल्यो त मेटल सो पोटासियम इज मेटल अब हाम्रो अर्को इक्जाम्पल भनेको क्याल्सियमको रोल नम्बर त तपाईँलाई थाहा हुनुपर्छ क्याल्सियमको रोल नम्बर के हुन्छ त क्याल्सियमको सिम्बल CA रोल नम्बर क्याल्सियमको रोल नम्बर हुन्छ 20 यानी त्यसको यो रोल नम्बर भनेपछि हामीले के बुझ्ने त एटोमिक नम्बर याद राख्ने दुईटा छोटे छोटे एलिमेन्टको कहिले पनि एटोमिक नम्बर सेम हुन सक्दैन एटोमिक नम्बरले हामीलाई के को जानकारी दिन्छ नम्बर अफ प्रोटोनको सो त्यो भनेको 20 किनभने रियाक्सनमा भाग लिएको छैन त्यसैले नम्बर अफ इलेक्ट्रोन पनि कति भयो त 20 भयो अब हामी इलेक्ट्रोनिक कन्फिगरेसनमा इलेक्ट्रोन बाट्ने राखिदियौँ सुरुको घरमा दुईटा यसमा 18वटा राख्न मिल्छ मिल्दैन 8 भन्दा बढी राख्न मिल्दैन सो 2 8 10 10वटा गइसक्यो यहाँ 10वटा राख्न मिल्छ मिल्दैन यहाँ पनि 8वटा राख्ने 2 8 10 8 18 18 2 20 फर्स्ट घरमा 2टा भन्दा बढी नै राख्ने बाँकीको घरमा 8 भन्दा बढी नै राख्ने अब यसमा पनि 8 राखे यसमा पनि अब यसमा 8 राखेन किन राखेन किनभने 8वटा त छँदै छैन बाँकी किनभने अलरेडी हामीले यहाँसम्म हामीले 18 इलेक्ट्रोन युज गरिसक्यो त हामीसँग त बाँकी त 2टा इलेक्ट्रोन मात्रै बच्यो त्यसैले यसमा हामीले 2टा मात्रै राख्यौँ द्याट इज द रिजन ओके सो यहाँ हाम्रो घर चाहिँ कतिवटा युज भयो त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ कतिवटा घर युज गर्यो KLMN कतिवटा 4वटा घर युज गर्यो सो पिरियड नम्बर भनेको 4th हो भेरी सिम्पल अब यसको भ्यालेन्सी निकाल्नु छ सरी ग्रुप नम्बर निकाल्नु छ ग्रुप नम्बर कसरी निकाल्ने बाहिरमा 2टा छ सो ग्रुप नम्बर 2 भयो रोमनमा लेख्ने ग्रुप नम्बर द्याट इज 2 अनि सब ग्रुप भनेको ए हो 1 देखि 20 सम्म ओके अब हामी यसको भ्यालेन्सी निकाल्ने कसरी भ्यालेन्सी निकाल्ने अब योसँग कतिवटा अप्सन छ 2टा अप्सन छ या त त्यो 6वटा ल्याओस् या त यो 2वटा इलेक्ट्रोन लुज गरोस् कुन इजी छ 6वटा इलेक्ट्रोन गेन गर्न इजी छ या 2वटा इलेक्ट्रोन लुज गर्न इजी छ सिम्पल छ 2टाको काम गर्नु एकदमै सजिलो हुन्छ सो इन द्याट कन्डिसन यसको भ्यालेन्सी कति भयो त 2 भयो अब यसले लुज गर्ने काम गर्छ जसले लुज गर्छ त्यसलाई हामी के भन्छौँ त लुज गर्ने मान्छे भनेको डोनर हो र जो इलेक्ट्रोनको डोनर हो त्यसलाई हामी के भन्छौँ त मेटल या दिस इज मेटल अनि यसले 2टा लुज गर्यो त्यसैले यसको माथि 2टा के आउँछ त प्लस आउँछ द्याट्स भेरी सिम्पल आइडिया यसरी हामी एलिमेन्ट्सहरूको भ्यालेन्सी ग्रुप्सहरू पत्ता लगाउन सक्छौँ अब नेक्स्ट हाम्रो इक्जाम्पल भनेको सल्फर ओके यो सल्फरको लागि हामीले के भन्नु पर्यो सो सल्फरको रोल नम्बर चाहिँ कति छ त 16 छ सो इन द्याट कन्डिसन हामीले यहाँ सल्फरको रोल नम्बर यसको सिम्बल पहिला सल्फरको सिम्बल भनेको क्यापिटल S यसको रोल नम्बर भनेको रोल नम्बर सल्फरको 16 ओके 16 रोल नम्बर छ भने हामीसँग इजिली हामी के निकाल्न सक्छौँ नम्बर अफ प्रोटोन निकाल्न सक्छौँ कति हुन्छ नम्बर अफ प्रोटोन हुने भयो 16वटा नम्बर अफ इलेक्ट्रोन निकालौँ त नम्बर अफ
इलेक्ट्रोन, यो पनि 16 वटा। अब बाट्न सुरु गरौँ। बाट्नु भनेको इलेक्ट्रोनिक कन्फिगरेसन। सुरुको घरमा 2टा राख्दिने। के यहाँ 14 वटा राख्न मिल्छ? के यहाँ 14 वटा राख्न मिल्छ? एन्सर चाहिँ होइन, राख्न मिल्दैन। कुनै पनि घरमा हामी 8 भन्दा बढी नराख्ने। सो 2 अनि 8, 2 8 10 भयो। कतिवटा बच्यो? 6 वटा बच्यो। 6 वटा बचिहाल्यो, भइहाल्यो इलेक्ट्रोनिक कन्फिगरेसन। अब के एल एम कतिवटा घर युज भयो? 3 वटा घर युज भयो। पिरियड नम्बर निकाल्ने, सबभन्दा पहिला पिरियड नम्बर निकाल्ने। त पिरियड नम्बर कति भयो? 3 वटा घर युज भयो, थर्ड। अब बाहिरमा कतिवटा इलेक्ट्रोन छ? बाहिरमा हेर्नुहोस् त यहाँ कतिवटा इलेक्ट्रोन छ? 6 वटा इलेक्ट्रोन छ बाहिरमा। बाहिरमा 6 वटा इलेक्ट्रोन छ भने त्यो त्यसको कुन नम्बर भयो त? ग्रुप नम्बर भयो। त ग्रुप नम्बर यसको 6 भयो। र किनभने हामी 1 देखि 20 को कुरा गरिरहेको छौँ, त्यसैले यसको सब ग्रुप ए हो। पछि गएर हामी थाहा पाउँछौँ कि एस र बीमा लास्ट एस र पी ब्लकमा सबसेलमा हाम्रो इलेक्ट्रोन जान्छ भने त्यसलाई हामी ए सब ग्रुपमा राख्छौँ। तर अहिलेको लागि जस्ट आँखा बन्द गरेर हामी यो ए लेख्न मिल्छ। अब भ्यालेन्सी निकाल्ने होइन, भ्यालेन्सी निकाल्ने। अब यसको बाहिरको गरी यो छ त यसमा 8 वटा पुरा गर्नु पर्यो। त 8 वटा पुरा गर्नुको लागि या त यसले 2टा इलेक्ट्रोन कहीँबाट लाउने हो त गेन गर्ने भयो 2टा इलेक्ट्रोन, या त यो 6 वटा थ्रो गरेर यो 8 वटालाई बाहिरको घर बनाइहालोस्। यो 8 वटा त्यसको बाहिरको घर भयो भने तब त त्यसको कक्लेट पुरा भइहाल्छ। तर यसको लागि त्यसले 6 वटा फेक्नु पर्यो, त लुज गर्नु पर्यो। कतिवटा? 6 वटा इलेक्ट्रोन लुज गर्नु पर्यो। त 6 वटा इलेक्ट्रोन लुज गर्यो भने यहाँ 6 वटा इलेक्ट्रोन लुज गर्यो भने गाह्रो काम छ। यो 6 वटा इलेक्ट्रोन लुज गर्नु एकदमै गाह्रो काम छ। त्यसैले यो कसलाई प्रिफर गर्छ? 2टा इलेक्ट्रोन गेन गर्न। सो त्यसैले यसको भ्यालेन्सी यो डिपार्टमेन्टमा गयो गेन गर्ने। त्यसैले यसको भ्यालेन्सी कति भयो त? 2 भयो। र जसले गेन गर्छ उसलाई हामी के भन्छौँ? गेन गर्ने भनेको लिने काम। अरूसँग पैसा झिक्ने काम जसले गर्छ त्यसलाई हामी के भन्छौँ त? निकम्मा भन्छौँ। निकम्मा एन भनेको निकम्मा एन भनेको नन मेटल। सो कुल मिलाएर कहानी यो छ कि सल्फर हाम्रो के निक्लियो त? नन मेटल निस्कियो। यसरी हामी सल्फरको इलेक्ट्रोनिक कन्फिगरेसन सजिलो तरिकाले गर्न सक्छौँ। अब हामी नेक्स्ट इक्जाम्पलतिर गइहालौँ। नेक्स्ट इक्जाम्पल हाम्रो आर्गन छ। अब यहाँ चाहिँ एउटा कुरा के बुझिराख्नु पर्ने हुन्छ कि बाहिरमा जति छ नम्बर अफ इलेक्ट्रोन त्यही ग्रुप नम्बर हो। तर अगर बाहिरमा डुप्लेट पुरा भएछ या अक्टेट पुरा भएको छ भने, डुप्लेट या अक्टेट पुरा भएको छ भने र भित्रको घर कम्प्लिटली फुलफिल छ, कम्प्लिटली फुलफिल्ड छ भने त्यस्तो एलिमेन्ट्सको ग्रुपलाई हामी 2 र 8 मा नराखेर 0 मा राख्ने गर्छौँ। फेरि सुन्नुहोस्, बाहिरमा 2 या 8 छ, 1 देखि 5 सम्म हामी हेर्छौँ 2 र 5 भन्दा माथि 8 हेर्छौँ र भित्रको घर कम्प्लिटली फुलफिल छ भने त्यसलाई हामी 0 ग्रुपमा राख्छौँ। एकदमै सिम्पल छ। जस्तो यो आर्गन छ। अब आर्गनका लागि हामीलाई थाहा छ आर्गनको सिम्बल हाम्रो के हुन्छ त? एआर हुन्छ। त यसको रोल नम्बर भनेको कति हो त? आर्गनको रोल नम्बर भनेको एटोमिक नम्बर भनेको 18 हो। अब एटोमिक नम्बर थाहा भइसक्यो भने यहाँबाट इजिली हामी नम्बर अफ प्रोटोन प्रिडिक्ट गर्न सक्छौँ। त नम्बर अफ प्रोटोन 18 वटा भयो र नम्बर अफ प्रोटोन थाहा छ, त नम्बर अफ इलेक्ट्रोन थाहा छ। नम्बर अफ इलेक्ट्रोन पनि 18 वटा भयो। अब हामी इलेक्ट्रोनलाई यसो डिस्ट्रिब्युट गर्दा राम्रो हुन्छ। त्यसैले हामी इलेक्ट्रोनको डिस्ट्रिब्युसनतिर जाउँ। बाहिर यहाँ चाहिँ हामीले कतिवटा राखिदिने? 2टा राखिदिने। ओके, 2टा बाटिसक्यो। अब 18 मा 2 गयो भने अब यहाँ 16 राख्न मिल्छ? मिल्दैन। यहाँ चाहिँ 8 वटा राख्ने। 8 2 10, 10 8 18। अब यसको ग्रुप नम्बर 8 हुन्छ त? हुँदैन। किन हुँदैन? किनभने भित्रको घर पुरापुरी प्याक छ। केमा 2टा हुनुपर्ने छ, एलमा 8 वटा हुनुपर्ने छ। किनभने एलमा 8 भन्दा बढी अटाउँदैन। त भित्रको घरमा जतिवटा चाहिन्छ त्यति छ र बाहिरको घरमा 8 वटा छ। त त्यसलाई हामीले केमा राख्ने त? 0 ग्रुपमा। त्यसैले यसको ग्रुप नम्बर, यसको जुन ग्रुप नम्बर छ यो 8 नभएर 0 भयो। अब यसको पिरियड नम्बर चाहिँ कसरी निकाल्नु? पिरियड नम्बरमा कहिले टेन्सन हुँदैन, त्यो एकदम सजिलो तरिकाले निस्किन्छ। सो पिरियड नम्बर भनेको यहाँ कतिवटा घर युज भयो? 1 2 3। त्यसैले यसको पिरियड नम्बर भनेपछि 3rd हो। द्याट्स भेरी सिम्पल आइडिया। त्यसरी नै अब हामी यसबाट अब यो मेटल छ कि नन मेटल छ। अब बेसिकली कुरा गर्ने हो भने हामी यसलाई, हामीलाई थाहा छ यो रिएक्सनमा भाग नै लिँदैन। इट विल नट टेक पार्ट इन केमिकल रिएक्सन। इट विल नट टेक पार्ट इन केमिकल रिएक्सन। त्यसैले यो प्रोसेसबाट हामी यो निकाल्न सक्दैनौँ कि मेटल छ कि नन मेटल छ। एकदम सिम्पल कुरा हो। जहिले पनि डाउट भयो भने हाम्रो 80% भन्दा बढी एलिमेन्ट्सहरू
मेटलको अन्तर्गत आउँछ। गेस नै गर्नु पर्यो भने हामी बढी चान्सेस छ कि हामी त्यसको जवाब के को तर्फ दियौ, मेटल, किनभने पिरियोडिक टेबलमा 80% भन्दा बढी एलिमेन्ट्सहरू के छ त, मेटल छ। नत्र भने इलेक्ट्रोनिक कन्फिगरेसनबाट हामी यो हेर्न सक्छौँ त्यो लुज गरिरहेछ कि गेन गरिरहेछ, त्यसबाट पनि हामी पत्ता लगाउन सक्छौँ कि त्यो मेटल हो कि नन मेटल। ओके, अब हाम्रो नेक्स्ट क्वेसन भनेको क्लोरिन। अब यो क्लोरिनको हाम्रो एटोमिक नम्बर हामीलाई थाहा छ, द्याट इज 17 र क्लोरिनको हाम्रो सिम्बल हुन्छ Cl। ओके, सो एटोमिक नम्बरबाट हामीले भन्न मिल्छ नम्बर अफ क्लोरिनमा नम्बर अफ प्रोटोन विल बी 17 एन्ड सिमिलरली यसमा नम्बर अफ इलेक्ट्रोन त्यो पनि 17 वटा नै हुन्छ। अब यो नम्बर अफ इलेक्ट्रोन थाहा भइसकेपछि हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्न मिल्छ। सो पहिलो घरमा हामी एज युजुअल 2टा नै राख्छौँ र हामीलाई थाहा छ बाँकी घरमा हामीले 8वटा भन्दा बढी राख्न मिल्दैन, हामीले 2टा राखिसक्यो। सो त्यसो भए यहाँ 15वटा राख्न मिल्दैन। सो अब हामी यहाँ चाहिँ जम्मा 8वटा राख्ने हो। सो 8 + 2 इज 10। अहिले पनि हामीसँग 7वटा बाँकी छ। सो अब हामीले यहाँ 7वटा राख्यौँ। 8वटा भागमा हामी यहाँ 8वटा राख्थ्यौँ तर हामीसँग 7वटा मात्रै छ, त्यसैले हामीले यहाँ 7वटा भन्दा बढी राख्न मिल्दैन। अब यहाँबाट हामीले भन्न मिल्छ कतिवटा घर युज भयो त, 3वटा, KLM। सो 3वटा घर युज भयो भने हामीले त्यसैले भन्न मिल्छ नम्बर अफ यानी पिरियड नम्बर हामीले के भन्न मिल्छ, द्याट इज इक्वल टु 3वटा घर युज भएको छ। सो द्याट इज 3rd पिरियड। त्यसरी नै हामीले ग्रुप नम्बरको कुरा गर्ने हो भने ग्रुप नम्बर बाहिरमा 7वटा छ, त्यसैले यसको ग्रुप नम्बर के भयो त, 7th हो। अब यसको भ्यालेन्सीको कुरा गर्ने हो भने कसरी भ्यालेन्सी निकाल्ने, यसलाई बाहिरमा 7वटा छ, त्यसो भए यसमा हामीले एउटा अझै एड गर्यो भने 8वटा पुरा हुन जान्छ। सो यसले के गर्छ त, गेन गर्छ। सो इन द्याट कन्डिसन यसले कतिवटा गेन गर्यो भने यसको अक्टेट पुरा हुन्छ त, एउटा इलेक्ट्रोन यसले गेन गर्नु पर्यो। ओके, त्यसरी नै लुज गर्ने कुरा गर्ने हो भने यसले कतिवटा लुज गर्नु पर्यो। सो यसले 7वटा लुज गर्यो भने मात्रै यो बाहिर हुन जान्छ 8वटा, त 7वटा इलेक्ट्रोन लुज गर्नु पर्यो। सो इन द्याट कन्डिसन यो एउटा इलेक्ट्रोन गेन गर्नु इजी छ, 7वटा इलेक्ट्रोन लुज गर्नु गाह्रो छ, त्यसैले यो गेन गर्ने काम गर्छ। र जसले गेन गर्छ त्यसलाई हामी के भन्छौँ त, नन मेटल भन्ने गर्छौँ। किनभने यसले एउटा मात्रै गेन गर्छ, त्यसैले यसको भ्यालेन्सी हामीले के भन्न मिल्छ त, 1 भन्न मिल्छ। र जसले लुज गर्छ त्यो के हो त, नन मेटल हो सक्छ। अब हाम्रो नेक्स्ट क्वेसन भनेको हिलियम हो। ओके, हिलियमको कुरा गर्ने हो भने हिलियमको हामी यसरी He ले रिप्रेजेन्ट गर्ने गर्छौँ हिलियमलाई। अब हिलियमलाई He ले रिप्रेजेन्ट गर्छौँ भने त्यसको रोल नम्बर त हामीलाई थाहा हुनु पर्यो सबभन्दा पहिला 2। त्यसो भए 2वटा छ भने नम्बर अफ प्रोटोन निकालिहालौँ 2टा भयो र नम्बर अफ इलेक्ट्रोन जुन छ त्यो पनि 2टा भयो। सो कुल मिलाएर योसँग 2टा इलेक्ट्रोनै छ, त त्यो 2टा इलेक्ट्रोन त पहिल्यै घरले खाइदिन्छ। त एलसँग केही बचेन, एमसँग पनि केही बचेन, यहाँ केही बचेन। त्यसो भए यो यसको बाहिरको घर हो र बाहिरको केमा त 2टा भन्दा बढी अटाउँदैन पनि, त्यसो भए यसले डुप्लेट पुरा गरिसकेको छ। र जब बाहिरको घरमा 2 या 8वटा हुन्छ र भित्रको सबै घर प्याक हुन्छ, या त भित्रको घर नै छैन र बाहिरको घर फुल टु फुल प्याक छ, त त्यसलाई हामी कुन ग्रुपमा राख्छौँ त, 0 ग्रुपमा राख्छौँ। सो ग्रुप के भयो त, 0 भयो। र यस्तै किसिमको एलिमेन्टलाई हामी नोबल या इनर्ट ग्यास एलिमेन्ट भन्छौँ, जुन यस्तो किसिमको मान्छेलाई एलिमेन्ट्सलाई रिएक्सनमा भाग लिनु पर्दैन। अब हामी पिरियडतिर जान्छौँ। अब यसलाई हामी कुन पिरियडमा राख्ने त, पहिला घर मात्रै युज भएको छ, त्यसैले हाम्रो 1st पिरियडमा जान्छ। द्याट्स भेरी सिम्पल। फेरि अब यो ट्रिकबाट हामीले यो निकाल्न मिल्दैन कि यो मेटल छ कि नन मेटल छ, किनभने इलेक्ट्रोन यो लिइरहेछ न यो दिइरहेछ। ओके, सो अब यसको भ्यालेन्सी निकाल्यो भने यो रिएक्सनमा भाग लिँदैन, त जसले रिएक्सनमा भाग नै लिँदैन त्यसको भ्यालेन्सी सिधा बन्दिने कति हुन्छ त, 0 हुन्छ। अब हाम्रो नेक्स्ट क्वेसन भनेको नियन। यो पनि इनर्ट ग्यास एलिमेन्ट हो, नियन। यसको रोल नम्बर कति हुन्छ, सो नियन Ne। र यसको रोल नम्बरको कुरा गर्ने हो भने यसको रोल नम्बर हाम्रो हुन्छ 10। त रोल नम्बर 10 छ भने थाहा छ नम्बर अफ प्रोटोन निकाल्यो, नम्बर अफ प्रोटोन 10, नम्बर अफ इलेक्ट्रोन त्यो पनि 10वटा भयो। अब बाट्ने काम सुरु गरौँ। सुरुको घरमा 2वटा, बाँकीको घरमा 8 भन्दा बढी होइन, त यहाँ 8वटा राख्यो, पुगिसक्यो। 2 या 8 10 भइसक्यो। भित्रको घर कम्प्लिट छ, बाहिरको घर 8वटा छ, बाहिरको घर 8वटा छ, भित्रको घर कम्प्लिट छ, त्यसलाई कुन ग्रुपमा राख्ने, 0 ग्रुपमा। सो ग्रुप नम्बर हाम्रो के भयो त, 0 भयो। अब पिरियड नम्बर निकालौँ। पिरियड नम्बर कतिवटा घर युज भयो, 2टा घर युज भयो भने पिरियड नम्बर कति भयो त, 2टा घर युज भएको छ, सेकेन्ड। अब यो चाहिँ हाम्रो 2वटा घर युज भएको छ, यसलाई हामीले केमा राख्ने त, इनर्ट ग्यास एलिमेन्ट। फेरि हामीले यो इलेक्ट्रोन लुज गरिरहेछ न गेन गरिरहेछ,
त्यसैले यसको भ्यालेन्सी जो रिएक्सनमा नै भाग लिँदैन त्यसको भ्यालेन्सी सिधा हामी के भनिदिने त 0 भनिदिने. द्याट्स भेरी सिम्पल. त्यसैले हामी यसरी पत्ता लगाउन सक्छौँ. सो नाउ विल मुभ टु द नेक्स्ट क्वेसन एन्ड आवर नेक्स्ट क्वेसन इज सोडियम. ओके, अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने? सो सोडियमको रोल नम्बर त थाहा हुनु पर्यो तपाईँलाई. पहिला यसको सिम्बल जुन छ त्यो हो Na, नाइट्रियमबाट आएको त्यसको सिम्बल. सो Na. अब यसको रोल नम्बर थाहा हुनु पर्यो, यानी एटोमिक नम्बर कति छ त 11 छ. तो नम्बर अफ प्रोटोन त्यतिकै बेला आइहाल्यो 11. त्यसरी नै नम्बर अफ इलेक्ट्रोन त्यो पनि 11 छ. तो बाहिरको घरमा 2टा राख्ने, बाहिरको घरमा 2टा राख्ने हैन. अब 2टा राखिसक्यो त 11वटामा 2 गयो भने 9. तो यहाँ 9 राख्न मिल्छ? एन्सर छैन. कुनै पनि घरमा 2टा 8 भन्दा बढी नराख्ने. सो हाम्रो यहाँ चाहिँ एन्सर कति लेख्नु पर्यो हामीले? सो यहाँ हामी लेख्दिने 8. 8 आ 2 10 भयो. अब त यहाँ एउटा बच्यो, यहाँ हामी एउटा राख्ने. कतिवटा घर युज भयो? 1 2 3. त्यसैले पिरियड नम्बर त एकदम सजिलो तरिकाले हामी निकाल्न सक्छौँ. सो हाम्रो पिरियड नम्बर कति आयो त? पिरियड नम्बर द्याट इज 3rd. अब हामीले यहाँबाट ग्रुप नम्बर कसरी निकाल्ने? बाहिरमा कतिवटा छ? एउटा छ. त्यसैले यसको ग्रुप नम्बर कति भयो त? द ग्रुप नम्बर इज 1 अनि सब ग्रुप चाहिँ ए. बाहिरमा एउटा छ त्यसैले यसको ग्रुप नम्बर. ओके, यसको भ्यालेन्सी त अक्टेट पुरा गर्नुको लागि त यसले 7वटा इलेक्ट्रोन लाउनु पर्यो. त गेन गर्ने अगर यसको कुरा आयो भने 7वटा लिएर आउनु पर्यो. लुज गर्ने कुरा आयो भने यसलाई फ्याँक्दिने. त यो बाहिरको भइहाल्छ, अक्टेट पुरा भइहाल्छ किनभने यो त गइसक्यो. त्यसो बाहिर गएर त्यति बेला एल हुन जान्छ. त एउटा यसले फ्याँक्यो भने एउटा इलेक्ट्रोन यसले लुज गर्यो. त कुन सजिलो छ? एउटा इलेक्ट्रोन लुज गर्नु. अनि जे काम गर्न सजिलो हुन्छ भ्यालेन्सी त्यही अनुसार डिसाइड गर्नु छ. सो यसको भ्यालेन्सी कति भयो त? 1. हामी यसले लुज गर्नु प्रिफर गर्यौँ. जुन एलिमेन्ट्सहरू लुज गर्न प्रिफर गर्छ त्यसलाई हामी के को अन्तर्गत राख्ने गर्छौँ? महान. र महान भनेको मेटल. अनि अरूलाई डोनेट गर्ने काम जसले गर्छ, मतलब मेटल भनेको आज त के बुझ्ने? मेटल भनेको डोनर, महान मान्छे जसले दिने काम गर्छ त्यसलाई हामी के भन्छौँ? इलेक्ट्रोन डोनर. आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला. इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु like and subscribe our channel. It's me, RP Singh, signing off. Have a nice day.